2074 को वाम एकतापछि विभाजित दुई ठूला कम्युनिस्ट पार्टीहरू पुनः एकताको नारा लगाउँदै आएका छन्। तर तत्काल वाम एकताको सम्भावना देखिँदैन। 74 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र एकता गर्ने शर्त सहित निर्वाचनमा हुँदा जनताले झण्डै 2/3 मत दिए। तर नेताहरू जनताप्रति उत्तरदायी बन्नुभन्दा शक्ति र प्रतिष्ठाको सङ्घर्षतर्फ केन्द्रित भए, जसकै कारण विवाद चर्कियो। फलस्वरूप दुई ठूला कम्युनिस्ट पार्टी बीचको एकता फलिफाप भएन। तर पनि अहिले वृहत कम्युनिस्ट एकताको चर्को नारा लाग्ने गरेको छ। विचार खोजेका छैनन् जनताले भन्ने खालका भाष्यहरू बनाउन कोसिस गरिएको छ। प्रियतावादीहरूको चाहिँ रुझान बढ्दै गइरहेको छ। यो परिस्थितिमा हामीले फेरि एकपल्ट वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जो हामीले हिजो एकता गरेर पनि रक्षा गर्न सकेनौँ, सबैलाई म विशेष रूपमा नेकपा माओवादी केन्द्रको उपाध्यक्षको हैसियतले जोरदार रूपमा के अपिल गर्छु भने, अब हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई अगाडि बढाउनका लागि मुख्यत हामीले राष्ट्रियताको सवाल असाध्य धेरै पेचिलो भएको छ र हामीले भन्नुपर्छ सबै एकताबद्ध भएर नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनु पर्छ। मुख्यत प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नै वृहत कम्युनिस्ट एकतामा जोड दिइरहेको छ। राष्ट्र र राष्ट्रियताका लागि नेपालको प्रतिनिधित्व कम्युनिस्ट एकताबाटै हुने माओवादीको रटान छ। तर कम्युनिस्ट दलहरूकै पछिल्लो सहकार्य प्रयास सफल हुन सकेन। अघिल्लो फुटको कमजोरीलाई आत्मसात गर्दै भर्खरै पनि एमाले माओवादी सहकार्य भयो, तर यो सहकार्य पनि दिगो हुन सकेन। यद्यपि माओवादीले भने कमी कमजोरीलाई स्वीकार गर्दै अझै वृहत वाम एकताको आह्वान गरिरहेको छ। उता एमालेकै दोस्रो तहका नेताहरूले पनि बेला बखत कम्युनिस्ट एकताको चर्चा गर्ने गरेका छन्। विगतको जटिल समयमा पनि कम्युनिस्टले मुलुकको नेतृत्व गरेको स्मरण गर्दै जलवायु परिवर्तन जस्ता मुख्य मुद्दाको अगुवाई वामपन्थीहरूले नै गर्नुपर्ने एमाले नेताहरूको तर्क छ। त्यस्तै मुलुकमा 20% गरिबीको रेखामुनि रहेका नागरिकलाई गरिबी मुक्त गराउनुपर्ने, राष्ट्रिय पुँजी निर्माण, नागरिक शिक्षा, स्वास्थ्यको पहुँच लगायतका विषयमा वामपन्थीहरूले नै नेतृत्व लिनुपर्नेमा एमालेको फरक धारणा छैन। केही नयाँ इस्युहरू आएका छन् जुन इस्युहरूको लिड वामपन्थीहरूले समाजवादीहरूले लिनुपर्छ भन्ने म ठान्दछु। जलवायु सङ्कट त परिवर्तनको तहबाट जलवायु सङ्कटको तहमा हामी पुगेका छौँ, त्यसले ढोका ढकढकाउन थालेको छ। त्यो मुद्दाहरूको अगुवाई हामी वामपन्थीहरूले गर्नु जरुरी छ, किनभने जलवायु सङ्कटका एकमात्र कारकहरू भनेका दोहन र नाफाबाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू हुन्। त्यसको विरुद्धको कुरा, श्रमिकहरू झन्झन सङ्कटमा पर्न थालेका छन्। अहिले जुन ढङ्गको उत्पादनका ढाँचाहरू बदलिएका छन्, त्यो स्थितिभित्र हिजोको सङ्गठित श्रम कमजोर हुँदै गएर मान्छेलाई आउटसोर्सिङको मार्फत माध्यमबाट अरू विभिन्न ढङ्गले करारबाट जसरी बेदखल गर्दैछ यो नयाँ प्रणालीले श्रमिकका नयाँ मुद्दाहरू, प्रविधिमा लिड गर्ने कुराहरू, अहिले प्रविधिमा अघि एउटा शब्द पनि प्रयोग गर्नुभएको अग्नि सापकोटाले, प्रविधि उपनिवेश त्यो खोज्ने कुरा, हामीले त्यसमा कसरी लिड गर्न सक्छौँ, सामाजिक न्यायका मुद्दाहरू, शान्तिका मुद्दाहरू, यी कुराहरू सँगै दायरा फराकिलो बनेर समाजवाद सम्बन्धी एउटा नयाँ पर्सपेक्टिभका साथ अगाडि बढ्नुपर्छ। यस्ता विषयहरूमा ठुला कम्युनिस्ट पार्टीहरूका नेताहरू बीच समान धारणा रहे पनि पटक पटकको एकता पतन हुँदै आएका छन्। कम्युनिस्ट पार्टीहरू मध्येकै दोस्रो ठूलो दल माओवादीले पछिल्लो समयसम्म पनि बारम्बार कम्युनिस्ट एकताको आह्वान गरिरहेको छ, तर एमाले भने वामपन्थीको नाममा तत्काल कुनै मोर्चा नबनाउने निर्णयमा पुगेको छ। प्रतिस्पर्धामा विश्वास गर्छ र भनेर चाहिँ के अरे भन्नुभएको छ, र वामपन्थीको नाममा कुनै तत्काल चाहिँ कुनै किसिमका मोर्चा बन्छन् कि यो भन्ने पनि त्यहाँ विभिन्न कोणबाट छलफल भएर हामीले अन्तिम निष्कर्षमा अहिले वामपन्थीका नाममा तत्काल कुनै मोर्चा हुने बन्ने कुनै सम्भावना छैन, त्यो दिशातर्फ हामीले फर्केर हेरेका छैनौँ। र खास गरिकन वर्गीय पक्षतर्फमा विशेष जोड दिने र पार्टी निर्माणलाई मुख्य आधार बनाउने र पार्टी निर्माण भनेको एउटा जीवन्त प्रक्रिया हो र हामीले वस्तुगत मूल्याङ्कनको आधारमा अनुगमनलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर हामी अगाडि बढ्छौँ र त्यसको चाहिँ नतिजा आगामी मङ्सिरमा हुने जो उपनिर्वाचन छ त्यो निर्वाचनमा नै हाम्रो पार्टी कसरी प्रस्तुत हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले पाउनुहुनेछ।
पार्टीको पोलिटब्युरो बैठकले नै छलफल गरेर एमालेले वामपन्थी मोर्चा नबनाउने आधिकारिक घोषणा गरेको हो। माओवादी केन्द्रकै पहलमा नेकपा एकीकृत समाजवादी, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, सम्मिलित समाजवादी मोर्चा सक्रिय भइरहेको छ। तर यसलाई एमालेले सत्ताको डिल र शक्ति सञ्चय गर्ने माओवादीको रणनीतिक प्रयास मात्रै ठानेको छ। हुन त कम्युनिस्ट दलहरू करिब दर्जन हाराहारीमा छन्, तर यी दलहरू सहितको बृहत एकता तत्काल सम्भव देखिँदैन। यद्यपि माओवादी केन्द्रले भने एमाले सहितका मध्यम आकारका कम्युनिस्ट दलहरूसँग एकताका लागि बारम्बार प्रयास गरिरहेको हो। तर माओवादीको यो चाहनाप्रति ठूलो कम्युनिस्ट दल एमाले भने बेवास्ता गर्दै आएको छ। भावी निर्वाचनमा पनि एक्लै एक्लै प्रचण्ड सरकारलाई नै विस्थापित गरेर सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले 79 को चुनावमा छिटफुट बाहेक सबै स्थानमा एक्लै निर्वाचन लड्यो। एमाले विरुद्ध कङ्ग्रेस र माओवादी सहितको गठबन्धन थियो। यसका बावजुद पनि एमाले संसदमा दोस्रो ठूलो दल बन्न सफल भएको छ। तर आउँदो निर्वाचनमा माओवादीले पनि एक्लै निर्वाचनको सामना गर्ने औपचारिक निर्णय गरिसकेको छ। एमाले पनि आउँदा निर्वाचनमा एक्लै लड्ने एजेन्डालाई निरन्तरता दिने निर्णय गरिसकेको छ। एमालेको यी निर्णय र गतिविधिहरूले पनि माओवादीको वर्तमान कम्युनिस्ट एकताको बहस निरर्थक बन्ने निश्चित छ। एमालेका एक तहका नेताहरूले पनि कम्युनिस्ट एकताको पक्षमा जोड दिने गरेका छन्, तर यसमा पार्टी नेतृत्व र त्यहाँको ठूलो समूह सहमत छैन।